जय मसीह प्रियजनहरू, आजको डिभोसनलमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हजुरहरूसँग क्षमा माग्छु, मैले हिजो मङ्गलबार जुन डिभोसनल तयारी गर्न सकेन, कारण मेरो श्रीमती काठमाडौँ जाँदै हुनुहुन्थ्यो, अन्त त्यसको निम्ति म अलिकति व्यस्त भएँ। अन्त हजुरलाई धन्यवाद पनि दिन चाहन्छु मेरो श्रीमतीको निम्ति प्रार्थना गरिदिनु भएकोमा। उहाँ सुरक्षित सँग काठमाडौँ पुग्नु भएको छ र उहाँको निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्। उहाँको अब जुन चाहिँ पिसिआर टेस्ट गर्न बाँकी छ र उहाँ बिहिबार बेलुका चाहिँ बेलायततर्फ जानुहुन्छ। हाम्रो परिवारलाई पनि प्रार्थना गरिदिनुहोस्, उहाँ यहाँ नहुँदाखेरि जुन बालबच्चाहरूलाई रेखदेख गर्नेको जिम्मेवारीप्रति मेरोलाई निकै भार हुन्छ, त्यसैले प्रार्थनामा सम्झिनुहोस् भनेर म अनुरोध गर्छु। आउनुहोस् हामी आजको जुन चाहिँ सोचतर्फ जाउँ र आज हामी दोस्रो इतिहास नवोदयको एकदेखि छ पदबाट हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, सेवाकी रानीले सोलोमनको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरुसलममा आइन्। तिनी एक अत्यन्तै ठुलो लाबल्स्कर साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू उठहरूमा लदाएर आइन्। तिनी सोलोमनका आएपछि आफ्नो मनमा भएको सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनको सबै प्रश्नहरूका जवाफ दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबीकै रानी सोलोमनको बुद्धि तिनले बनाएको राजमहल, तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, अर्धी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मध्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनलै चढाएको होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँका बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखिन्ज्याउ तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताएको रहेनछ। तपाईँको विषयमा मैले सुनेको कुराभन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, अन्त यो वचनको सोचलाई हजुरको हातमा राख्छौँ र हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर बिन्ती अनुरोध गर्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। जब सिबाको रानीले सुलोमनको बुद्धि र इजरायलको उन्नति बारेमा सुन्दछ, ऊ चाहिँ इजरायलमा सुलोमनलाई भेट्न आउँछ। एक पदले भन्दछ कि उसले चाहिँ होइन जुन धेरै होइन जुन चाहिँ प्रश्नहरू लिएर आए र प्रश्नको साथसाथ होइन मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू उठहरूमा लदाएर आइन भन्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ। अन्त उसको प्रश्नहरूको उत्तर चाहिँ सुलोमनले चाहिँ सबै जवाफ दिन्छ, दुई पदले भन्दछ होइन। अन्त सुलोमनको निम्ति उसको कुनै पनि प्रश्नहरू गाह्रो थिएन भन्ने कुरा पनि त्यहाँ बताइएको हामी पाउँदछौँ। अन्त जुन सुलोमनको बुद्धि र उसको राज्यको उन्नति देखेर चाहिँ जुन सिबाको रानी चाहिँ होइन अचम्म पढ्दछ होइन तिन र चार पदमा अघि, अनि उसले जवाफ दिन्छ सुलोमनलाई पाँच र छ पदमा होइन, जुन उसले सुनेको कुरा चाहिँ साँचो रहेछ भन्ने र साथसाथै उसले भन्दछ कि उसले सुनेको कुरा त होइन त्यो वास्तविक कुराभन्दा आधा पनि रहेन रहेछ भन्ने कुरा उसले बताउँदछ होइन। उसले सुनेको भन्दा अझै ज्यादै बढी
सुरुमान हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँदछौँ होइन। जुन शिवाको रानीको अनुभव कस्तो थियो होला, हामी पनि त्यो ठाउँमा भएर जुन कुरा उसले अनुभव गर्यो हामी पनि पक्कै पनि होइन त्यो कुराहरू देखेर चाहिँ अचम्म हुन्थ्यौँ होला होइन। अन्त सुलुमान चाहिँ एक हिसाबले क्रिसको प्रतीक पनि हो होइन। जसरी सुलुमान बुद्धिले भरिएको थियो, अन्त क्रिसलाई पनि होइन बुद्धिले भरिएको भन्ने कुरा चाहिँ नयाँ करारमा हामी पाउँदछौँ होइन। पहिलो कोरिन्थी 1:24 पावलले भन्दछ, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रिकहरू हुन्, क्रिस नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। अन्त साथसाथै त्यही अध्यायको 24 लेखिएको छ, परमेश्वर नै क्रिस येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ, क्रिस नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो होइन। साथसाथै पावलले कलसी 2:3 भन्दछ, उहाँमा नै ज्ञान र बुद्धिको सारा सम्पत्ति लुकेका छन्। अन्त जसरी सुलोमानले शिवाको रानीको प्रश्नहरू सबै जवाफ दिन सक्यो होइन, क्रिसले पनि सानै उमेरदेखि होइन विभिन्न मानिसहरू विशेष गरी मन्दिरका धर्मगुरुहरूको जुन चाहिँ प्रश्न उत्तर दिन सकेको कुरा चाहिँ हामी लुका 2:46-47 हामी पाउँदछौँ होइन। 3 तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बिचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए, सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँको उत्तरहरूमा छक्क पर्दथे होइन। अन्त सुलुमानको बुद्धि क्रिसको, सुलुमान राजा क्रिसको प्रतीक भए जस्तै सुलुमानको राजकाल चाहिँ क्रिसको जुन 1000 राजको प्रतीक पनि हो होइन। जसरी सुलुमानको समयमा इजरायलमा धेरै जुन चाहिँ उन्नति होइन भएको हामी पाउँदछौँ होइन। जुन इजरायल राजा, इजरायल राष्ट्र चाहिँ सुलुमानको राजकालमा धेरै धनी, धेरै सम्पन्न थियो। हामी के पाउँछौँ भने क्रिसको 2 आगमनपछि जब उहाँले 1000 राज यो पृथ्वीमा जुन चाहिँ स्थापना गर्नुहुन्छ, त्यो पनि एकदम उन्नति र सम्पन्नताको जुन चाहिँ समय हुनेछ। अन्त यी कुराहरू चाहिँ हामी पुरानो करारको जुन चाहिँ अगमवक्ताहरू विशेष गरी यसाया, यर्माया र इजिकेलले बताएको हामी पाउँछौँ, र साथसाथै हामी नयाँ करारमा पनि होइन प्रकाशको पुस्तकमा यी कुरा होइन यी समयको बारेमा वर्णन गरेको हामी पाउँछौँ। सुलुमानको उन्नति चाहिँ इजरायल राष्ट्रमा सीमित थियो भने क्रिसको उन्नति चाहिँ विश्वव्यापी रूपले हुनेछ। अन्त जसरी शिवा रानी सुलुमानलाई भेट्दाखेरि र सुलुमानको राज्य देख्दाखेरि ऊ अचम्म भए, हामी पनि जब एक दिन क्रिसलाई भेट्नेछौँ र उहाँको राज्यमा हामी हुनेछौँ, हामी पनि अचम्म पक्कै पनि होइन हामी हुनेछौँ। अन्त जसरी शिवाको रानीले भन्यो, मैले आधा मात्र जुन चाहिँ सुनेको कुरा देखेँ उसले भने जस्तै होइन, हामी पनि होइन जब क्रिसको राज्यमा होइन उपस्थित हुन्छ, हामीले पनि साँच्चै नै होइन जुन ती कुराहरू सत्य हुन्, तर सत्य मात्र हुन्, तर ती कुराहरूभन्दा अझ बढी त्यहाँ हामी होइन देख्नेछौँ र अनुभव गर्नेछौँ होइन। पाउलले पनि पहिलो कोरिन्थी 13:12 भन्दछ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछ, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। त्यसैले अहिले हामीले चाहिँ एक हिसाबले होइन जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको
कुराहरूको चाहिँ होइन हाम्रो बुझाइ होइन हाम्रो अनुभव चाहिँ जुन चाहिँ पुरा नहुला तर जब हामी अनन्ततामा प्रवेश गर्छौँ अन्त क्रिस्टको राज्यमा हामी होइन प्रत्यक्ष रूपले आउँछौँ साँच्चै नै त्यो चाहिँ पूर्ण हुनेछ भन्ने कुरा चाहिँ हामी जान्दछौँ होइन अन्त पावलले एफएससी 3:20 भने जस्तै उहाँलाई जस्तै हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको उहाँ चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ होइन त्यसैले अहिलेको समयमा जुन कुराहरू हामीले बुझ्छौँ जुन कुराहरू हामी अनुभव गर्छौँ होइन त्योभन्दा होइन हामीले सोचेको भन्दा अझ प्रशस्त ज्यादै प्रशस्त रूपमा चाहिँ हामीले चाहिँ उहाँको होइन उपस्थितिमा होइन उहाँको राज्यमा चाहिँ अनुभव गर्नेछौँ आमेन भन्नुहुन्छ यी कुराहरूलाई आमेन हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिउँ प्रार्थना गरौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ साँच्चै नै प्रभु हजुर बुद्धिले भरिपूर्ण भएको हुनुहुन्छ अन्त हजुरको जुन त्यो भविष्यको हजार वर्षको राज्यको प्रतीक्षामा हामी छौँ अन्त हामीले जति कुरा अहिले बुझेका छौँ ती कुराभन्दा अझ बढी हामीले त्यो दिनमा अनुभव गर्नेछौँ किनकि हजुर जुन हाम्रो सोच हाम्रो विचारभन्दा उच्च हुनुहुन्छ अन्त हजुर प्रशस्तताको परमेश्वर उन्नतिको परमेश्वर सम्पन्नताको परमेश्वर हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु हामीलाई त्यो दिनहरूको निम्ति धैर्यसँग जुन चाहिँ कुर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् अन्त त्यो दिन नआएसम्म प्रभु हामीलाई हजुरप्रति समर्पित रहन आज्ञाकारी रहनमा हजुरले हामीलाई मद्दत गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ हामी धन्यवाद दिन्छौँ प्रभु यी सहुलतहरूको निम्ति यी आशिषहरूको निम्ति र साथसाथै हाम्रो मण्डली पनि हजुरको हातमा राख्छौँ मण्डलीको सबै जनहरू परिवारहरूलाई हजुरको हातमा सुम्पिदिन्छ विशेष गरी जो बिरामी हुनुहुन्छ उहाँहरूलाई प्रभु विशेष गरी हजुरले छुनुहोस् चङ्गाइ गर्नुहोस् प्रभु हामी हरेकलाई हजुरले सुरक्षितता स्वस्थता आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन हुन्छ प्रियजनहरू धन्यवाद आजको जुन चाहिँ डिभोसनलमा हजुर मसँग सहभागी हुनुभयो अन्त हामी फेरि नभेटेसम्म म मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना सम्झना माया प्रेम र प्रार्थना परमेश्वरले हजुरहरूलाई आशिष गरौँ जय मसीह